नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु सरनसु पाखरिनको एनदर ब्लगमा। आज चाहिँ हाम्रो विशेष ब्लग भन्दा नि आज मकर संक्रान्ति, यानि कि आज चाहिँ सूर्य चाहिँ धनु राशिबाट मकर राशिमा प्रवेश गरेको दिन अरे, यानि कि अब सूर्य उत्तरायण भएर आजबाट चाहिँ दिन लामो र रात छोटो हुने दिन अरे भन्ने प्रचलन छ त्यो है, जनमानिसमा सबैमा त्यो चलन छ। र आज चाहिँ विशेष दिन रहेकोले गर्दाखेरि आज भाइहरूले हामीलाई माघे सङ्क्रान्ति सेलिब्रेट गर्न हामीलाई बोलाएको छ, सुशीला र मलाई है। म चाहिँ यहाँ आफ्नै रुममा छु, अब म जान लागेको छु उता चाहिँ सुशीलाबाट पनि। सुशीला पनि 5 बजीसम्म काम सकाएर हिँड्ने भनिरहेको छ, अब ऊ पनि उताबाट आउँछ, म यताबाट जान्छु र हामी चाहिँ बिच बाटोमा भेटेर भाइको रुममा जानेछौँ। र त्यहाँ पनि के परिकार पाएका छ अथवा कसरी रमाइलो गर्छौँ हामीले, कसरी माघे सङ्क्रान्ति सेलिब्रेट गर्छौँ भनेर छोटो छोटो क्लिप बनाउनेछु, त्यसको लागि हेर्दै गर्नुहोला। लेट्स गो। चाहिँ यहाँ ट्याक्सी स्ट्यान्डमा पर्खिरहेको छु सुशीलालाई। सुशीला चाहिँ ट्याक्सी चढेर आइरहेछ है, म उताबाट रुमबाट चाहिँ यहाँ आइसकेको छु। अब म ऊ ट्याक्सीबाट झरेको पनि खिच्छु है। यहाँबाट चाहिँ अब अलिकति सपिङ गरेर भाइहरूकोमा जाँदैछौँ हामी। यो हाम्रो चाहिँ सानो बजार हो, यहाँ देख्न सक्नुहुनेछ हाम्रो चोक हो यो। म अब सुशीलालाई ट्याक्सीमा खिच्छु है त, ट्याक्सीमा आउँदैछ कि आउँदैछ होला। ऊ चाहिँ ट्याक्सीबाट झरेको छ अरे, ऊ आइरहेछ है, ट्याक्सीबाट झरेर आइरह उपरबाट आइरहेछ ट्याक्सी झर्दा झरेर। ल छिटाउ, जाडो भइसक्यो, यहाँ भिडियो खिच्दो रहेछ पनि। आमामा जाडोमा यार कस्तो जाडो है। हेलो, हाई, दुईजनाले दुईतिरबाट खिचिरहेछ। ल भाइ, अब छिटो जाडो भइसक्यो कि छिटो सपिङ गर्ने। ल, भेट भएर पनि सपिङ पनि गरिसकेर अब चाहिँ हामी भाइ बहिनीको रुममा सिधै जाँदैछौँ ट्याक्सीबाट है। 5 मिनटको दुरीमा, 5 मिनटमा लगभग पुगिन्छ त्यहाँ। त्यहाँ गएर अब हामी अलिकति भिडियो पनि खिच्नेछौँ, त्यसको लागि हेर्दै गर्नुहोला। र अब हामी एकैचोटि घरमा भेट्छौँ है त, भाइ बहिनीको घरमा। सी यु डियर, सी यु इन भाइ बहिनीको घरमा। बाई बाई। केही त बोल न हौ तिमी, जाडो भएर कामिरहेको छ है। ल है त भाइ, एकैचोटि त्यहाँ भाइ बहिनीको रुममा भेट्नेछौँ है त। हाम्रो बहिनीले यहाँनिर माघे सङ्क्रान्तिको रोटीको अब हामी अलिक ढिलो आएको कारणले गर्दा सेलाइसकेछ है। फेरि दोस्रो चोटि पनि तताउनु हुँदैछ है। यहाँनिर पाकिसकेको रहेछ सबै, देखिन्छ सुकेको छ। यहाँनिर चिकन रहेछ, चिकन चिकन होइन बहिनी, आलु चनाको तरकारी छ। सखरखण्ड भन्छ त्यो चाहिँ, यो चाहिँ स्पेसल चाकु है। यो काठमाडौँको चाहिँ स्पेसल माघे सङ्क्रान्तिमा स्पेसल यो चाकु खान्छ है। यहाँनिर म सरर देखाउँछु एकचोटि, अब यहाँ चट्टै तिलको हो, त्यसपछि यो तरुलहरू, सेलरोटी, चट्नी। माघे सङ्क्रान्तिको सबैलाई धेरै धेरै शुभकामना है त हाम्रो तर्फबाट, हाम्रो यो सरनसु पाखरिन युट्युब च्यानलको तर्फबाट, अनि विशेष गरी भाइ र बहिनीको तर्फबाट पनि है त सबैजनालाई। कहिलेचोटि खाएको कि कहिले कति भयो? मैले त यो त कहिले नै खाएको छैन, खाएर टेस्ट गरेर एकचोटि कस्तो हुन्छ। कोरियामा आएर सिमल तरुल होइन, यो लड्डुहरू सबै फर्स्ट टाइमै हो हाम्रो एक्सपिरियन्स है।
मजाको छ मिठो हुँदो रहेछ म टेस्ट गर्छु तिमी मलाई तिल गलडो खान गएर चाहिँ माया गर्दै छु कालो तिल दामी फर्स्ट टाइम खाएको एकदम मिठो लाग्यो ए फ्यू मोमेन्ट्स लेटर नराति हाम्रो खाने प्रोग्राम सुरु हुँदैछ है मेरो भाइ बहिनीले एकदमै मिठो बनाएर परिकार बनाएर राखेको छ है नयाँ सङ्क्रान्तिको एकदम दामी लाग्यो फर्स्ट टाइम खाएको त्यो तिलको लड्डुहरू है एकदमै मिठो खाने कार्यक्रम भइरहेको छ ल भाइ र बहिनीलाई पनि नयाँ सङ्क्रान्तिको धेरै धेरै शुभकामना है के मनाउँछ नि है तामाङहरूले यो हिन्दूको मात्रै हो र ल धेरै धेरै शुभकामना तपाईँहरू यहाँ हाम्रो युट्युब च्यानल युट्युब यो भिडियो हेर्नेहरूलाई नै सबैलाई धेरै धेरै शुभकामना राम्रोसँगले सेलिब्रेट गर्नुहोला माघे सङ्क्रान्ति अब हामी चाहिँ खान गइरहेको छौँ तिम्रो पनि जाओस् न एक दुई शब्द घरमा केही भन्दैनौ स्पेसली भाइ बहिनीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है अब विदेशमा भए पनि नेपालमै महसुस गरिरहेको छु तिमीलाई त अहिले आज के खाउँ भइरहेछ होला है सेतो लड्डु खाउँ कि कालो खाउँ कि त्यो तिम्रो त आज दसैँ भइरहेछ दसैँ ल अब हामी खान गइरहेको छौँ देसिन बल्ल उठेको अवस्था है देसिन लजायो देसिन अहिले चाहिँ पूर्ण रूपमा फ्रेस भएको छ है अब चाहिँ खेल्न थालिरहेको छ देसिन एभोकाडो खाने एभोकाडो खाने कि के खाने देसिनले पायो भने सबै खान्छ टेस्ट गर्छ देसिन हिरो देख्दो रहेछ यसरी देसिनलाई त कस्तो सुहाउने ठिक्कको लुगा टोपी मनै पर्दैन फेरि अल्फाबेट रहेछ एप्पल बी फर बुक पो रहेछ त यहाँ त देश अनुसारको फरक होला नि सी फर क्यामेरा रहेछ कोरियामा त हो र ए डी फर चाहिँ डगै रहेछ है ई फर एलिफेन्ट एफ फर फिस कोरियन भर्सन रहेछ है यो चाहिँ एफआर चाहिँ एप्पलै हुने रहेछ बी फर बुक अरे सी फर क्यामेरा जी फर ग्रेप्स आइसक्रिम जुस के फर कोरिया अरे नेपालको चाहिँ के फर काइट हुन्छ नि त एम फर मिल्क अरे एम फर मङ्की हुन्छ होइन नेपालको कि म्याङ्गो हुन्छ यहाँ त एल फर लिफ अरे जेड फर जेब्रा चाहिँ मिलेछ है तर ल देसिनको पढ्ने ठाउँ है यो चाहिँ अब हामी चाहिँ यहाँबाट माघे सङ्क्रान्ति सेलिब्रेट गरिसकेर खाइसकेर पुलौदेखि सबै सबै तिल लड्डुहरू सिमल तरुल घर तरुल अब चाहिँ हामी के हो यो पुलौ ल बेको पो याद आयो त बेमा खाएको जस्तो याद आयो यार पुलौ पुलौ र मासु अचार माघे सङ्क्रान्तिलाई अब यस्तै खाएर बिदा गर्दैछौँ हामी चाहिँ माघे सङ्क्रान्तिको सबै तरुल सेलदेखि लिएर पुलौ पनि खाएर चाहिँ अब बिदा भएर पनि बसमा चढिसकेका छौँ अब चाहिँ हामी डाइरेक्ट हाम्रो पनि जानेछौँ जस नजिकै बस्दाखेरि धेरै फाइदा हुँदो रहेछ मिस्टी विकेन्ड भेट्नु पनि पाउने भयो भरको सबै फेरि यो न्यु इयरदेखि लिएर क्रिसमसदेखि लिएर माघे सङ्क्रान्ति होइन प्रायः फेरि शनिबारहरू परिदिरहेको छ है अब विकेन्ड बिदा भएपछि त भेट्नु पाइयो नि त त्यसमा चाहिँ एकदम खुसी छु राति हुँदा हामी चाहिँ यहाँ ट्याक्सी पर्खिरहेको छौँ न ट्याक्सी पाइयो न बस पाइयो यहाँ अब ट्याक्सीलाई फोन गरेको पनि आइपुगेको छैन अझै यसलाई गरेको मात्रै गर्नु अब हामी रुमसम्म ट्याक्सीमा जाने हो त्यो भएको कारणले गर्दाखेरि ट्याक्सीलाई पर्खिरहेको छौँ ट्याक्सी स्ट्यान्डमै आएर ट्याक्सीलाई फोन गरेर बोलाएको छौँ है अब ट्याक्सीको वेटमा वेट गरिरहेको छौँ अब ट्याक्सी चढेर हामी सिधै घरतिर जानेछौँ त्यसपछि अलिकतिले गर्दा नि है बस छुट्यो दुःख पनि पायो एकदमै जाडो छ माघे सङ्क्रान्ति मनाउँदा मजा आएको थियो यहाँनिर जाडोमा बस पनि नपाउँदा ट्याक्सी पनि नपाउँदा पैसातिर जान्छु भन्दा पनि ट्याक्सी पनि पाउँदैन हो यहाँ राति भइसकेपछि 11 बजिसक्यो है जाडोले मर्न आँटिसक्यो
Bala bala rumah ibu bisa kyo, apa main sengrati ya stay bayar hamro ay, portes ma bayar bani. Portes ma bayar penekta rumah ila bayar. Rumah ila bayar, khusi cung, dikit itu apa nih payu ay, ayle lagak, kau di bawah jo? Sade ya ramai saya kau sade. Atau di mana bayar rumah payu? Inggalan rata-rata satu hamro ay, jadi soalnya, mau bantu stay thakit cu ay, apa sih? Ini jalan sama tapi ayle amilai, hari Sabat dino bayu. त्यसका लागि धेरै धेरै धन्यवाद सबै जनालाई धेरै भए पनि ह्याप्पी माघे संक्रान्तिको धेरै धेरै शुभकामना अब यसपालीको माघे संक्रान्ति चाहिँ कोरियामै भयो नेक्स्ट टाइम चाहिँ होप होप आशा छ नेपालमा मनाउने छौ सायद मनाउन पाए हुन्थ्यो भन्ने पनि हो अब कोरोनाले गर्दा धेरै अलिकति रोकिएको छ है भन्दै आजको ब्लग हाम्रो माघे संक्रान्तिको ब्लग चाहिँ यति मै समाप्त गर्न गइरहेको छु अब नेक्स्ट भिडियोमा भेटौँला नेक्स्ट सी यू नेक्स्ट ब्लगमा बाई बाई